हेलो नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म हजुरहरुलाई चाहिँ यो प्लाजोमा चाहिँ यदि कसैलाई अब यो प्लाजो सिलाइ सकेपछि टाइट भयो भनेर ल्याउनु हुन्छ नि, अनि त्यसपछिबाट अब यसलाई चाहिँ कसरी लुज गर्ने र यसमा चाहिँ लाइक खुल्ला कसरी बनाउने भनेर भिडियो बनाउनु गइरहेको छु। अनि यसको सिलाइ भिडियो चाहिँ मैले अगाडि नै अपलोड गरिसकेको छु। यो प्लाजो कसरी कटिङ गर्ने र सिलाउने भिडियो पनि हजुरहरूले चाहिँ हेर्नु होला है। अनि त्यसपछि अनि हामीले रेडिमेड प्लाजो पनि बजारबाट धेरै लिएर आउँछौँ, अनि जसमा चाहिँ के हुन्छ भने एक दुईचोटि लगाइसकेपछि चाहिँ हाम्रो यो जाँगबाट चाहिँ च्यातिएर जान्छ नि। अनि अब हामीले जति सिलाउँदा पनि सिलाउन चाहिँ लान्छौँ, सिलाएर लिएर आउँछौँ, फेरि उध्रिन्छ, फेरि सिलाउँछौँ, फेरि उध्रिन्छ। अब यसलाई चाहिँ कसरी हामीले राम्रोसँग युज गर्ने र धेरै समयसम्म टिकाउने, अनि कुनै हामीले अब रेडिमेड यस्तो प्लाजो किनेर लगायौँ, अब सिलाएर पनि लगायौँ र हामीलाई चाहिँ टाइट भयो भने यसलाई चाहिँ एक्स्ट्रा यसमा कपडा थपेर चाहिँ यसलाई सिलाउन नि सकिन्छ। अनि मलाई एकजना सिसले चाहिँ धेरैचोटि कमेन्ट गर्नुभएको छ कि प्लाजोमा खार्पा कसरी हाल्ने दिदी भन्नुभएको थियो। अब यसलाई चाहिँ के भनिन्छ नेपालीमा चाहिँ थाहा छैन। यसलाई इन्डियातिर चाहिँ यो एक्स्ट्रा यो जाँगमा कपडा थप्नुलाई चाहिँ मियानी कसरी हाल्ने भनिन्छ, यसलाई चाहिँ मियानी भन्दो रहेछ क्या यहाँ एक्स्ट्रा कपडा थप्नुलाई चाहिँ। अनि त्यही अब के भन्ने यसलाई, के भन्ने अब नेपालीमा यसलाई खार्पा भन्ने कि इन्डियामा यसलाई मियानी भन्ने, के भन्ने थाहा छैन। अब हामी चाहिँ यसमा आज हजुरहरूलाई चाहिँ प्लाजोमा एक्स्ट्रा कपडा यहाँनिर राखेर म देखाउनेछु है। त्यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ यसको सिलाइ, यो लक पनि यसको खोल्नु पऱ्यो र यसको सिलाइ सबै हामीले चाहिँ खोल्नुपर्छ है। अनि यसको सिलाइ खोल्न चाहिँ एकदमै बिस्तारै हामीले ध्यान दिएर कपडा नच्यातिने हिसाबले चाहिँ यसको सिलाइ खोल्नुपर्छ। अनि मैले चाहिँ यसको सिलाइ चाहिँ यसरी खोलेँ, यहाँ चाहिँ यो साइड माथिल्लो साइडमा चाहिँ यति साइडसम्म यसलाई खोलेँ, अनि यो साइडमा चाहिँ यति हल्का 2 इन्चसम्म खोलेँ। अब यसरी नै यति सिलाइ चाहिँ हामीले खोल्नुपर्छ। अब रेडिमेड प्लाजो होस् या सिलाएको प्लाजो होस् यसरी नै खोल्ने। अनि म्याचिङ म्याचिङ हामीले कपडा लिनुपर्छ है, उस्तै उस्तै जुन हाम्रो कपडा छ त्यस्तै त्यस्तै खालको रङको चाहिँ कपडा चाहिन्छ। अनि त्यस्तै खालको यस्तो कपडा लिने, अनि कपडा लिइसकेपछि चाहिँ डबल फोल्डमा राख्ने है। कपडालाई चाहिँ डबल फोल्ड चाहिन्छ हामीलाई चाहिँ, 2 दोबार गरेर लिने यसरी कपडालाई। अनि आफूलाई कति इन्चको कपडा थप्नु छ, अब सानो पटेर राख्दा पनि हुन्छ कि यदि अलि ठुलै फुल्लै बनाउनु छ भने चाहिँ म चाहिँ यहाँ हजुरहरूलाई चाहिँ 7 इन्चको पट्टी राखेर देखाउनेछु है। 7 इन्चभन्दा बढी पनि राख्न सकिन्छ, कम पनि राख्न सकिन्छ। म चाहिँ यहाँ 7 इन्च कपडा लिनेछु अनि यसलाई यसरी बराबर बनाउनेछु। अनि यसरी पट्टी लिने र यसलाई यसरी छड्के गरेर हामीले खार्पा कटिङ गरेको जस्तै गरेर कटिङ गर्दा पनि हुन्छ, यसरी नै नभए यसलाई सिधा राखेर कटिङ गर्दा पनि हुन्छ है। म चाहिँ यसलाई यसरी सिधै राखेर अनि कटिङ गरिदिनेछु। अनि यसरी एक साइडमा चाहिँ यसरी पुरै कटिङ गरिदिने र तलको भाग चाहिँ सबै राख्ने है। यसरी नै एक साइड चाहिँ यसलाई चुच्चो बनाएर तल चाहिँ यसरी कपडा राख्नुपर्छ। जस्तै हामीले अब चौबन्दी चोलीको खार्पा कटिङ गर्छौँ नि, सेम त्यसै गरेर। अनि यसरी कटिङ गरिसकेपछि अब बिचमा यसलाई कटिङ गरेर यो चाहिँ 2 पल्लामा राख्ने। अब 2टा चाहियो नि त हामीलाई, त्यही भएर यसलाई 2 पल्लामा गर्ने, यसरी कटिङ गरिदिने। अनि कटिङ गरिसकेपछि अब यो चाहिँ हाम्रो 2 साइड भयो, यसलाई छाँटेर अझै हामीले सानो साइजको पनि बनाउन सक्छौँ र यति ठुलै चाहिँ ठुलै नै पनि राख्न सक्छौँ। अनि आफ्नो अनुसारले चाहिँ यसलाई बनाएर राख्न सकिन्छ है। म चाहिँ यसलाई अलिअलि छाँटेर यसलाई अलि मसिनो यो साइडमा चाहिँ हल्का छाँटिदिनेछु अनि ठिक्क राख्नेछु। हजुरहरूले पनि यसै गर्नुहोला। अनि यसरी खार्पा कटिङ गरिसकेपछि चाहिँ अनि अब चाहिँ हाम्रो कपडामा चाहिँ राख्ने पालो, कपडामा राख्न पनि म हजुरहरूलाई चाहिँ सिकाउनेछु यसै गरेर। यसलाई चाहिँ यसरी कटिङ गरिसक्यो, अब कटिङ गरिसकेपछि अब कपडा लिने, कपडालाई चाहिँ यसलाई कसरी राखेर सिलाउने भन्ने पनि एकदमै ध्यान दिएर हेर्नुपर्छ। यो एकदमै सजिलो छ, हजुरहरूले चाहिँ सजिलैसँग राख्न सक्नुहुनेछ। अब हामीलाई यो कटिङ गरेको भाग छ नि, यसलाई पनि उल्टो साइडमा राख्ने, अनि त्यसपछिबाट यो पट्टी पनि उल्टै साइडमा राख्ने यसरी। अनि उल्टो साइडमा राखेर यहाँबाट सिलाउँदै जाने, यहाँबाट यसरी सिलाएर यो साइड जोड्ने र अर्को साइड पनि सेम त्यही तरिकाबाट यसरी तलदेखि जोड्दै माथि लगाएर पुरै माथिसम्म सिलाइ गरिदिने है। यसरी नै म मिसिनमा लगेर हजुरहरूलाई देखाउँछु है। त मैले चाहिँ यसरी यो मिसिनमा लगेँ होइन, मिसिनमा लगिसकेपछि अब यो साइडदेखि चाहिँ म पट्टी गाँस्नेछु। यहाँबाट यसरी यो दुवैपट्टिको पट्टीलाई यसरी समाउनेछु र यहाँदेखि यसलाई यहाँसम्म लगेर चाहिँ अब यहाँसम्म हामीले चाहिँ सिलाउनु पर्छ है यसलाई। हजुरहरूले जुनसुकै सुरुवाललाई पनि गर्न सक्नुहुनेछ है।
अब पंजाबी सुरुवाल पनि मा पनि गर्न सकिन्छ। पंजाबी सुरुवाल पनि कसैलाई त एकदम कसैको टाइट मन पर्दैन नि त। अब कसैले हामीले अब पसलमा पनि कसैलाई सुरुवाल चाहिँ सिलायौँ तर उसले चाहिँ अब मलाई यो कसियो यसलाई चाहिँ अप्ठ्यारो भयो सुरुवाल लगाउन भन्नुभयो भने चाहिँ यस्तै एक्स्ट्रा कपडा गाँस दिनुभयो भने चाहिँ ठिक हुन्छ है। अनि प्लाजो सुरुवालमा अब जुनसुकै सुरुवालहरू होस् न हामीलाई अब रेडिमेड प्लाजोहरू त अहिले खुब चलेको छ त्यो सुरुवाल सिलाउँछौँ। यदि हामी आफैले पनि सिलाएको सुरुवालहरू पनि कहिले त सानो हुन्छ टाइट हुन्छ नि त्यसलाई खुल्ला बनाउने तरिका चाहिँ यसरी नै गर्न सकिन्छ है। यसरी नै एक्स्ट्रा कपडा राखेर चाहिँ हामीले चाहिँ सुरुवाललाई लुज बनाउन सकिन्छ। अनि यसमा चाहिँ डबल डबल सिलाइ चाहिँ गर्छु म चाहिँ हजुरहरूले पनि यसरी नै डबल सिलाइ गर्नुभयो भने चाहिँ एकदमै बलियो हुन्छ। त्यही भएर म चाहिँ जुनसुकै कपडा सिलाउँदा पनि एकचोटि फेरि डबल सिलाइ चाहिँ गर्नेछु। अनि यसरी यो साइडमा चाहिँ मैले सिलाएँ होइन। अनि यसरी सिलाइसकेपछि अब अर्कोपट्टि साइडमा पनि यसरी यो साइडमा सिलायो है। सिलाएपछि अब कपडालाई कटिङ गरेर बराबर पनि बनाउन सकिन्छ। अनि यो साइड सिलाइसकेपछि अब अर्को साइड पनि सेम त्यसै गरेर तलैदेखि नै अब यसलाई पनि कपडालाई यसरी मिलाउँदै अनि सिलाउनुपर्छ है। एकदमै ध्यान दिएर यसरी एकदमै सजिलो छ हजुरहरूले चाहिँ पुरानो नयाँ जस्तो कपडामा पनि जस्तो खालको सुरुवालमा पनि यो एक्स्ट्रा कपडा चाहिँ राख्न सक्नुहुनेछ। अब फेरि म यहाँदेखि यसरी यसलाई पनि सिलाउनेछु। यसरी यसलाई पनि यसरी सिलाउने अनि अब यो साइड सिलाउँदा चाहिँ यसरी कपडालाई मिलाएर अनि अब हामीले उधारेको अलिक धेरै पनि हुनसक्छ थोरै पनि हुनसक्छ नि त। त्यसै कारणले चाहिँ हामीले सिलाउँदै यसलाई चाहिँ अब माथिल्लो साइडसम्म लिएर आउने यो माथि हामीले उधारेकोबाट माथि पनि सिलाएर चाहिँ अनि यसलाई चाहिँ लक पनि गर्नुपर्छ है सिलाइको धागोले क्या। फेरि धागो फुस्किने डर हुन्छ नि त। अब यसलाई यहाँ माथिसम्म लिएर आउने यो सिलाइलाई चाहिँ यसरी यसरी माथिसम्म लिएर आएपछि अनि दुई तिनचोटि यसलाई लक गरिदिनुपर्छ। म चाहिँ दोहोऱ्याएर सिलाउने भएर एकचोटिमै लक गरेर खाने यसरी फेरि यसरी एक सिलाइ हामीले जुनसुकै कपडा सिलाउँदा पनि एक सिलाइमा चाहिँ कहिले पनि छोड्नु हुँदैन। डबल डबल सिलाइ गर्नुभयो भने चाहिँ तपाईँको कपडा सिलाएको बलियो हुनेछ र राम्रो पनि हुनेछ है। म चाहिँ यसरी यसलाई चाहिँ डबल सिलाइ गरेर चाहिँ यो चाहिँ तयार गरेँ है। मैले यता चाहिँ यसरी मेरो सिलाइ रेडी भयो। अब अर्को साइडमा पनि यसरी नै कपडा गाँस्नुपर्छ। यो साइड पनि सेम तरिकाबाट चाहिँ यस्तै एक्स्ट्रा कपडा गाँस्ने है। यसलाई यो साइडमा पनि यसरी समाउँदै लाने यहाँदेखि अनि त्यसपछिबाट यसलाई पनि डबल सिलाइ गर्ने। हजुरहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक पनि गरिदिएर हेरिदिनु होला है। हजुरहरूको चाहिँ यो लाइक गरिदिनु भयो अनि केही कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई चाहिँ थाहा हुन्छ कि मेरो भिडियो हजुरहरूलाई मन परेको छ र हजुरहरूले चाहिँ मलाई धेरै माया गर्नुभएको छ भनेर चाहिँ म चाहिँ बुझ्नेछु। त्यही भएर लाइक पनि गरिदिनु होला अनि यदि केही भन्नु छ भने कमेन्ट पनि गर्नुहोला। अनि मैले यस्तै यो हजुरहरूले चाहिँ फेरि पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ सिलाइ सम्बन्धी च्यानलहरू है। यसमा चाहिँ हजुरहरूले चाहिँ सजिलो तरिकाले कपडा काट्न सिलाउन सक्नुहुनेछ। भर्खरै सिलाइ सिक्दै गर्नुहुने दिदीबहिनीहरूको लागि चाहिँ यो भिडियो एकदमै काम लाग्नेछ मेरो भिडियोहरू। अनि उहाँहरूले चाहिँ मलाई धेरै भन्दा धेरै कमेन्ट पनि गर्नुहोला हजुरहरूलाई के केको भिडियोहरू चाहिएको छ। म एक एक गरेर बिस्तारै सकेसम्म बनाउने कोसिस गर्नेछु। अनि हजुरहरूले चाहिँ यसरी नै भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला। फुल भिडियो हेर्नुभयो भने नै हजुरहरूले चाहिँ मेरो भिडियोहरू बुझ्नुहुनेछ र सिलाइ कटाइ गर्न सक्नुहुनेछ है। अनि यसरी नै मैले चाहिँ यो अर्को साइडको पनि सेम तरिकाबाट सिलाइ अनि सिलाइसकेपछि यो अर्को सिलाइलाई चाहिँ यसरी माथिसम्म लानुपर्छ है। यसरी माथिसम्म लग्यो भने चाहिँ हाम्रो सिलाइ चाहिँ फुस्किँदैन नि त। यसरी नै माथिसम्म यसलाई सिलाइ लगेर यसलाई यसरी लक गरिदिएर चाहिँ यो सिलाइ पनि हाम्रो सिद्धियो। अब म एकचोटि हजुरहरूलाई चाहिँ यसलाई कसरी कस्तो देखिन्छ म देखाउँछु है। यो उसमा लगेर टेबलमा लगेर चाहिँ म देखाउनेछु। यसलाई चाहिँ म डबल सिलाइ गर्छु पहिला। अनि यो डबल सिलाइ गरिसकेपछि हामीले चाहिँ यसमा लक पनि गर्नुपर्छ है। म हजुरहरूलाई चाहिँ यस्तो सिलाइसकेपछि लक छ भने चाहिँ लक गर्नु पनि पर्छ। लक गर्दा चाहिँ कपडा सफा देखिन्छ धागोहरू निस्किने त्यो फोहोरहरू देखिँदैन नि त। त्यही भएर यसलाई चाहिँ म हजुरहरूलाई लक गरेर अनि टेबलमा लगेर देखाउनेछु। यहाँ साइडमा यो साइडमा अनि यो साइडमा अनि पछाडिको पनि
यो साइड दुबै पट्टी यो साइड मा चाहिँ हामीले यसरी यहाँ नेर लक गर्नु पर्छ है यो चारै पट्टा साइड मा चाहिँ म लक गरेर देखाउने छु मैले चाहिँ हेर्नु त यसरी यहाँ लक पनि गरि यता साइड मा अनि त्यसपछि बडो यो अर्को साइड मा पनि मैले लक गरि अनि हाम्रो चाहिँ यसरी अब सबै साइड मा लक गरिसकेपछि अब के हुन्छ भने अब हाम्रो सिलाउने पालो चाहिँ यो तलपट्टी साइड को जाङ भाग सिलाउने पालो है अब चाहिँ हामीले यहाँ नेर चाहिँ यसरी यो बडी भएको कपडालाई चाहिँ यसरी कटिङ गरेर फ्याल दिने अनि त्यसपछि बडो यसलाई पनि अब बन्द गर्दिने यसलाई पनि हामीले आधी खोलेको छम नि त अनि अब यसलाई चाहिँ कानेर मैले खोलेको छु त्यो भन्दा अलि तल साइड देखि चाहिँ म यसलाई सिलाई बन्द गर्दिने छु यसरी अब यसलाई चाहिँ यसरी नै बन्द गरेर अनि यहाँ पनि लक गरेर अनि हजुरहरूलाई देखाउँछु है यसरी मैले यहाँ पनि सिलाई र सिलाई सकेर चाहिँ यसलाई मैले लक पनि गरे अब यसमा थोरै हल्का आइरन गरिसकेपछि यसलाई राम्रो देखिन्छ म हजुरहरूलाई चाहिँ यो सुल्टो बनाएर पनि देखाउने छु कि कस्तो देखियो भनेर यसो गर्दा चाहिँ हाम्रो प्लाजो लुज हुन्छ र टाइट हुँदैन र लाउनलाई पनि कम्फर्टेबल हुन्छ हजुरहरूलाई पनि यस्तै केही समस्या आएको छ प्लाजो सिलाएर या पन्जाबी सुरुवाल जुनसुकै सुरुवाल सिलाएर पनि टाइट भएको छ त्यो लाउनु भएको छैन भने चाहिँ यसरी नै कपडा जहाँ चाहिँ लाउन सक्नुहुनेछ धन्यवाद।